नमस्कार। आज मिति 2077 साल असोज महिनाको 24 गते विश्व मानसिक स्वास्थ्य दिवस 2020 को पुनित अवसरमा इन्टरेक्ट क्लब अफ सेन्ट्रल बुटवल, इन्टरेक्ट क्लब अफ ग्ली र इन्टरेक्ट क्लब अफ एम्स द्वारा संयुक्त रूपमा आयोजित मानसिक स्वास्थ्य सम्बन्धी वेबिनारमा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म इन्टरेक्ट क्लब अफ सेन्ट्रल बुटवलको जोइन्ट सेक्रेटरी इन्टरेक्टर रेशम ठाकुरले न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। त्यसै गरी म इन्टरेक्ट क्लब अफ सेन्ट्रल बुटवल, इन्टरेक्ट क्लब अफ दिल्ली र इन्टरेक्ट क्लब अफ एम्सको तर्फबाट पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सबैका लागि मानसिक स्वास्थ्य भन्ने मूल नाराका साथ आज अक्टोबर 10, 2020 विश्वभर मनाइएको विश्व मानसिक स्वास्थ्य दिवस 2020 हामी सबैले पनि आफ्नो कार्यक्रमद्वारा सचेतना फैलाउने पहल गरेका छौँ। त्यसैले आजको कार्यक्रम निकै उत्साहजनक हुन जाँदैछ। आज हाम्रो गेस्ट स्पिकर पनि हुनुहुन्छ, उहाँहरूका साथ हामीले धेरै कुराहरू सिकेर निकै मनोरञ्जन पनि हुन जाँदैछ कविता प्रतियोगिताको कविता वाचनहरूबाट। आज हाम्रो कार्यक्रमका प्रमुख स्पिकरहरूको रूपमा उपस्थित हुनुभएको साइकोलोजिस्ट पूजन शर्माज्यूलाई पनि म कार्यक्रम स्वागत गर्न चाहन्छु, र साइकोलोजिकल काउन्सिलर जुनु चौधरीज्यूलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी म भने मनोवैज्ञानिक सल्लाहकार जुनु चौधरीज्यूलाई किन मानसिक स्वास्थ्य महत्त्वपूर्ण छ त, वाइ मेन्टल हेल्थ म्याटर्स भन्ने विषयमा आफ्नो प्रेजेन्टेसन राख्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथि र पार्टिसिपेन्टहरूलाई मेरो तर्फबाट नमस्ते, र यो प्रोग्राम आयोजना गर्नुभएको छ आयोजक टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। वर्ल्ड मेन्टल हेल्थ डे, विश्व मानसिक स्वास्थ्य दिवसको उपलक्ष्यमा यो किसिमको प्रोग्रामहरू, जनचेतनामूलक प्रोग्रामको आयोजना गर्नुभएको छ, र आगामी दिनहरूमा पनि यस्तै यस्तै प्रोग्रामको अपेक्षा राख्दछु। र जुन किसिमको अहिले लकडाउनले गर्दाखेरि मानसिक स्वास्थ्यमा गडबडी आइरहेको छ, अहिलेको लकडाउन पिरियडसम्म पनि करिब पुलिसको तथ्याङ्क अनुसार 3000 जनाले चाहिँ सुसाइड गरिसक्नुभयो। अहिले त एउटा लकडाउनले गर्दाखेरि आत्महत्याको रेट बढेर आएर चाहिँ हामी सुनिरहेको छौँ मिडियाले गर्दाखेरि। तर करिब जुन 2-3 वर्ष भएको छ मिडिया एक्टिभ भएको भन्नाले, 3 वर्ष अगाडि जुन किसिमको एउटा मानसिक समस्या समाजमा एउटा जडा गाडेर बसेको थियो त्यो बाहिर आएको थिएन। वास्तवमा किन होला त, जनचेतनाको अभावले गर्दाखेरि जुन रूपमा एउटा मिडियाले देखाउनु पर्ने हो मानसिक स्वास्थ्यलाई जहिले पनि एउटा जटिल रूपमा प्रस्तुतन गरिन्छ। तर मानसिक समस्या भनेको 70% चाहिँ सामान्य मानसिक समस्या हुन्छ, 30% चाहिँ जटिल किसिमको मानसिक समस्या हुन्छ। तर मिडियाले देखाउने भनेको कस्तो हो, पागलको रूपमा, बौलाहाको रूपमा, साइको, मेन्टल जस्ता ओडहरू प्रयोग गरेर जुन किसिममा एउटा समाजमा भ्रमहरू फैलाइन्छ। वास्तवमा त्यही कारणले गर्दाखेरि चाहिँ जुन एउटा मानिसले सुविधा लिनुपर्ने हो मानसिक स्वास्थ्यको, त्यो लिन सक्नु भएको छैन। वास्तवमा जनचेतनाको अभावले गर्दाखेरि हाम्रो जुन एउटा माइन्डसेट हुन्छ त्यो माइन्डसेटमा यसरी प्रिजेन्ट भइदिएको छ कि मानसिक समस्या भएको व्यक्तिलाई चाहिँ करेन्ट लाउनु पर्छ, समाजबाट अवहेलना गर्नुपर्छ भन्ने धारणाले हाम्रो मानसिकतालाई विकास गरेको छ। वास्तवमा त्यही कारणले गर्दाखेरि हामी मानसिक समस्याले एकदमै जटिल रूपमा लिने गरेका छौँ। हामी बच्चैदेखि शारीरिक स्वास्थ्यलाई, ज्वरो, रुघाखोकी, पेट दुख्ने चिजलाई त हामी सामान्य रूपमा स्वीकार गर्छौँ। जसरी एउटा व्यक्ति छिमेकमा कसैले रुघा लागोस् हामी गएर भेट्छौँ है, तर कसैले उदासीनता, जीवनप्रति नै एकदमै सुसाइडिकल थट, बाँच्नु केही आधारै छैन भन्ने जस्तो कुरा गरोस् त हामी कत्तिको जजमेन्टल भइदिन्छौँ। वास्तवमा ए यसको नजिक पर्नु नै खालि नेगेटिभ कुरा गर्छ, यो व्यक्ति त एकदमै जति बेला पनि मसँग झगडा खेल्न खोज्छ भन्ने जस्तो हामी ट्याग लगाइदिन्छौँ। हामीलाई सुन्ने एउटा वातावरण नै छैन, हामीले त्यो चिज ग्रहण गर्नै सक्दैनौँ। अरूको कुरा, हामीले जो व्यक्ति अलिकति कमजोर छ त्यो व्यक्तिले आफ्नो समस्या राख्दाखेरि हामी एकदमै जज भएर त्यो व्यक्तिलाई नै हामी दोषी देख्छौँ। वास्तवमा यो सबै स्टिग्मालाई यस्तै किसिमको प्रोग्रामहरूबाट चाहिँ चिर्नु एकदमै आवश्यक हुन्छ। त्यसैले म स्लाइडहरू लिएर आएको छु, स्लाइड म राख्न चाहन्छु। आजको यो इन्टरेक्सन चाहिँ एकदमै
इन्टरेक्ट तरिकाले हामी एक्टिभ भएर पार्टिसिपेट हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ है। त्यसरी म केही प्रश्नहरू सोध्छु, तपाईँले जवाब दिइदिनु होला। मानसिक समस्या जुन बढिरहेको छ वास्तवमा स्टिग्माकै कारणले गर्दाखेरि हो। हामी पढे लेखेकै व्यक्तिहरूमा त्यो स्टिग्मा छ, इभन होइन एमबिए गरेको साइन्स फिल्डको हामीले मानसिक स्वास्थ्य भनेको के होला अथवा मानसिक स्वास्थ्यको बारेमा के बुझ्नु भएको छ भन्दाखेरि हामीलाई नै आउँदैन कि यस्तो कुरा नगर भनेर हामी नेग्लेक्ट गर्छौँ कि। त्यसैले हामी परिवर्तन भन्ने कुरा आफूबाटै सुरुवात गरौँ। जब हामी व्यक्ति परिवर्तन हुन्छौँ तब बल्ल हाम्रो समाज र हाम्रो परिवार हाम्रो देश परिवर्तन हुन्छ, म त्यो कुरामा विश्वास गर्छु। त्यसैले यो कुरामा मानसिक स्वास्थ्यको कुरामा हामी कहिले पनि एउटा हाँसोको पात्रको रूपमा मजाको रूपमा नल्याउँ, जहिले पनि हामीले ग्रहण गर्ने कोसिस गरौँ है त। र अहिलेको जुन 2020 ओल्ड मेन्टल हेल्थ डेको थिम पनि के रहेको छ भन्दाखेरि मेन्टल हेल्थ फर अल, मानसिक स्वास्थ्य सबैको लागि। मानसिक समस्याले कुनै धनी गरिब वर्ग जात लिङ्ग कसैलाई पनि हेर्दैन, जो कोहीले पनि हुनसक्छ, बाल बच्चादेखि लिएर बुढेसकाल जोसुकैलाई पनि मानसिक समस्या हुनसक्छ। त्यसैले हामी यो किसिमको स्टिग्मालाई चाहिँ जरैदेखि निकालेर फाल्नुपर्छ। सो आफ्नो स्लाइडलाई सेयर गर्नुभन्दा पहिला अगाडि स्वास्थ्य भनेको के होला, यसमा कुनै पनि राइट र रङ भन्ने हुँदैन, जस्ट तपाईँले के बुझ्नु भएको छ स्वास्थ्य भन्दा बित्तिकै तपाईँको दिमागमा के कुरा आउँछ, कोहीले भन्न सक्नुहुन्छ स्वास्थ्य भनेको के होला? झट्टै स्वास्थ्य भनेर हेल्थ, वाट इज हेल्थ भन्दाखेरि तपाईँको मनमा कस्तो एन्सर आउँछ? आफ्नो शरीरमा कुनै पनि रोगहरू नभएको अवस्था भनेर आउँछ त्यसरी। एक्ज्याक्टली, हाम्रो शरीरमा कुनै पनि रोग नभएको अवस्थालाई हामी स्वास्थ्यको रूपमा बुझेका छौँ, तर वास्तवमा यो कम्प्लिटली एउटा स्वास्थ्य हो त? हाम्रो शरीरमा कुनै रोग नहुनु मात्रै स्वास्थ्य हो त? हैन होला, हैन, मानसिक स्वास्थ्य पनि हो पक्कै पनि। WHOको अनुसार स्वास्थ्य भनेको जब व्यक्ति कम्प्लिट रूपमा शारीरिक रूपमा मानसिक रूपमा र सामाजिक रूपमा र कुनै पनि त्यहाँ डिजिज प्रेजेन्ट हुँदैन भने बल्ल त्यसलाई हामी स्वास्थ्य मान्छौँ है। जुन किसिमको एउटा पुरातन एउटा ट्रेडिसनल टाइपको हाम्रो सोसाइटीमा स्वास्थ्य भनेको जब रोग लागेको छैन भने त्यो व्यक्ति स्वास्थ्य छ, चाहे त्यो व्यक्ति रिसा होस् चाहे दुखी होस् चाहे झर्की होस्, जब रोगै छैन भने बल्ल हामी त्यसलाई स्वास्थ्य मान्ने चलन छ। तर वास्तवमा स्वास्थ्य भनेको जब व्यक्ति इमोसनल रूपमा संज्ञानात्मक रूपमा भावनात्मक रूपमा र सँगै कुनै पनि रोग प्रेजेन्ट हुँदैन त्यसलाई हामीले स्वास्थ्य भन्छौँ है त। सो मेन्टल हेल्थ भनेको के होला, कतिजनाको मनमा मेन्टल हेल्थ भन्दा बित्तिकै के विचार आउँछ? तपाईँले जे आए पनि तपाईँले एन्सर दिन सक्नुहुन्छ, राइट रङ भन्ने हुँदैन। सो खुलेर तपाईँले जे बुझ्नु भएको छ त्यही भन्न सक्नुहुन्छ। मेन्टल हेल्थ भन्दा बित्तिकै के चिज आउँछ तपाईँको मनमा? कुनै पनि प्रकारको डिप्रेसन नभएको अवस्था, खुसी सुखी रहेको अवस्था, इमोसनल्ली अनि साइकोलोजिकल्ली एकदम ठिक भएको अवस्था। एक्ज्याक्टली है, एन्सरको लागि एकदमै धन्यवाद। वास्तवमा मानसिक स्वास्थ्य भन्दा बित्तिकै डिप्रेसन एन्जाइटी इमोसनली रूपमा साइकोलोजिकली रूपमा आफू ब्यालेन्स भएको अवस्थालाई हामी मानसिक स्वास्थ्य मान्न सक्छौँ है। तर डिप्रेसन मात्रै हाम्रो समाजमा कस्तो छ भन्दाखेरि डिप्रेसनलाई मात्रै मानसिक रूपमा खलबलिएको अथवा रोग हो भन्ने मान्ने चलन छ। तर वास्तवमा डिप्रेसन भन्दा जटिल किसिमको मानसिक समस्याहरू पनि हुन्छन् है। हाम्रो समाजमा कसैले डिप्रेसन होस् त ऊ त्यो व्यक्तिलाई डिप्रेसन भयो है हामी चाहिँ त्यो त एकदम साइको भयो भनेर डाइरेक्ट यस्तो किसिमको ट्यागहरू लगाउँछौँ कि वास्तवमा डिप्रेसन जो कोहीलाई पनि हुनसक्छ, जुनसुकै क्षेत्रमा पनि हुनसक्छ, हामी साथी सर्कल परिवार छर छिमेक जो कोहीलाई पनि हुनसक्छ। तर हामी त्यो स्टिग्माको कारणले गर्दाखेरि त्यो व्यक्तिलाई खुल्ला रूपले आफ्नो कुण्ठालाई प्रस्फुटन गर्ने वातावरण निर्माण गरेको छैनौँ। डिप्रेसन त जब तपाईँको सिभियर हुन्छ अनि मात्र डिप्रेसन एउटा जटिल समस्या हुन्छ, नभए हामी एन्जाइटी र डिप्रेसनलाई त सामान्य मानसिक प्रब्लमको क्याटेगोरीमा राखेको हुन्छौँ।
त्यसैले यो डिप्रेसन मात्रै मानसिक समस्या हो भन्ने चाहिँ बुझाइ चाहिँ गलत हो है। यो भन्दा धेरै समस्या हुनसक्छ, तपाईँको व्यक्तित्व विकार हुनसक्छ, तपाईँको जटिल मानसिक समस्याहरू सिजोफेर्निया भयो, डिभिजन डिसअर्डरहरू भयो, अरू विभिन्न समस्याहरू हुनसक्छ। त्यसैले डिप्रेसन मात्रै मानसिक समस्या होइन है। सो मानसिक समस्याले हाम्रो कुन कुन क्षेत्रमा असर पार्छ त, कुन कुन, जुन हामी सोच्छौँ, हामी महसुस गर्छौँ र हामी व्यवहार देखाउँछौँ, तिनवटा क्षेत्रमा सबैभन्दा असर गर्छ जब हामी मेन्टल्ली डिसब्यालेन्स हुन्छौँ। सो जुन कुरा हामी सोच्छौँ त्यो कुरा रियालिटी बन्छ। वास्तवमा हामी सकारात्मक सोच्यौँ भने व्यवहारमा पनि सकारात्मक आउँछ, नकारात्मक सोच्यौँ भने व्यवहारमा पनि नकारात्मक आउँछ। सो हामी आफ्नो सोचाइलाई कसरी सकारात्मक राख्ने त, कसैले तपाईँले यहाँ इक्जाम्पल दिन सक्नुहुन्छ एउटा सकारात्मक र नकारात्मक सोचाइको, एउटा जस्ट इक्जाम्पल दिनु न। जस्तै तपाईँले सकारात्मक कुनै फिल गरेको कुरा भन्नु न, नकारात्मक र सकारात्मक, एनीवन। जस्तै सकारात्मक सोचाइ भन्नाले तपाईँले इक्जाम दिनुभयो र तपाईँले राम्रो गरे पनि नगरे पनि रिजल्ट नआउँदासम्म तपाईँको सोचाइ के भयो, ए म त पास हुन्छु होला, राम्रै गरेको छु भनेपछि तपाईँको त्यो सकारात्मक विचार हो है। सकारात्मक विचार तपाईँले ल्याउनु भयो भने तपाईँको मनमा के जन्मिन्छ, भावना, खुसी तपाईँले महसुस हुन्छ, अप्टिमिस्टिक, आशावादी तपाईँले फिल गर्नुहुन्छ। होइन म त फेल हुन्छु क्या हो, जम्मा यति मार्क्सको गरेको थिएँ, कसरी चेक हुने हो भनेर तपाईँले नकारात्मक सोचाइ ल्याउनु भयो भने तपाईँको भावनामा कस्तो आउँछ, दुखी तपाईँले महसुस हुन्छ। त्यसपछि त्यो भावनाले तपाईँलाई व्यवहारमा कसरी असर गर्छ त, जुन व्यक्तिले इक्जाममा पास हुन्छु भनेर सोच्छ त्यो व्यक्तिको खुसी भावना आउँछ र व्यवहारमा पनि मजाले साथीभाइ परिवारसँग घुलमिल हुने, बोल्ने, सबै इन्टरेक्ट गर्ने देखिन्छ। तर जुन व्यक्ति दुखी महसुस गर्छ त्यो व्यक्ति एकदमै एन्सियस, आफूले फियरफुल सम्झिन थाल्छ र त्यो व्यक्ति साथीभाइसँग पनि नबोल्ने, खाना पनि नखाने, झगडा गर्ने, डराएको जस्तो महसुस गर्ने, एक्लो बस्न रुचाउने, त्यस्तो किसिमको व्यवहार देखाउँछ। त्यसैले हामी सकारात्मक सोच्नु एकदमै महत्त्वपूर्ण कुरा हो। जुन चिज सोच्छौँ त्यो कुरा रियालिटी बन्छ है, त्यो कुरा ध्यानमा राख्नुपर्ने एकदमै आवश्यक हुन्छ। र अर्को कुरामा यसैमा के जोड्न चाहन्छु भन्दाखेरि, हाम्रो दिनमा चाहिँ करिब 60,000 विचार आउँछन्। त्यो 60,000 विचारमध्ये अब हामीले सोच्छौँ होला, हाम्रो बानी कस्तो छ, माइन्ड रिड गर्ने बानी छ, यी फलानु व्यक्तिले यो सोच्या होला है भनेर हामी डाइरेक्ट माइन्ड रिड गर्छौँ है। तर वास्तवमा व्यक्तिको 60,000 विचार चाहिँ हामी रिड गर्न सक्छौँ होला त 60,000, आफ्नै हामी सयौँ विचारलाई थाहा पाउन सक्दैनौँ, एनालाइज गर्न सक्दैनौँ। भनेपछि अरूको 60,000 विचारलाई त हामीले कसरी रिड गर्न सक्छौँ, र 60,000 विचारमध्ये तपाईँको 90% विचारहरू रिपिटिएटिभ आउँछ, त्यही कुरा दोहोऱ्याएर आउँछ, र 80% विचार चाहिँ नकारात्मक हुने गर्छ। भनेपछि जति पनि 80% नकारात्मक विचार आयो, के त्यो विचार सबै सत्य हुन्छ त, हुँदैन पक्कै पनि। कतिपय कुरा हामी खालि इमेजिन गर्छौँ नेगेटिभ, र रियालिटीमा पनि उदासीनता, डिप्रेसन, एन्जाइटी हुन थाल्छ। जस्तै तपाईँ घरमै बसिराख्नु भएको छ है, लकडाउन छ र तपाईँ सेफ तरिकाले बसिराख्नु भएको छ, तर तपाईँको विचार कस्तो आइरहेछ भनेपछि बारम्बार, ल मलाई अब कोरोना भाइरस लाग्छ कि लाग्छ कि लाग्छ कि, तपाईँ सेफ हुँदा हुँदै पनि त्यो विचार आयो भनेपछि के तपाईँको त्यो विचार सत्य हो त, तपाईँ त सेफ हुनुहुन्छ, घरमा मजाले बसिराख्नु भएको छ, सबै जुन जुन अप्नाउनु पर्ने हो सबै कुरा तपाईँले व्यवहारमा अप्नाइराख्नु भएको छ भनेपछि हामीमा आएको सबै विचारहरू सत्य हुँदैनन्। तर ती नकारात्मक जुन इमेजिनेसनमा आएको विचारले गर्दाखेरि हामी दुखी भइरहेको हुन्छौँ, स्याड फिल भइरहेको हुन्छौँ, र त्यो लङ टर्म भयो भनेपछि अवश्य त्यो व्यक्तिलाई डिप्रेसन र एन्जाइटीको शिकार त हुनै पुग्छ। त्यसैले हामी स्ट्रेसलाई कसरी ह्यान्डल गर्ने त, जीवनकालमा सबैको लाइफमा स्ट्रेस आउँछ है, स्ट्रेस नहुने भन्ने कोही मान्छे नै हुँदैन। हामीलाई भ्रम हुन्छ कि त्यो व्यक्तिलाई स्ट्रेस भइरहेको छैन होला, कति मजाको लाइफ बाँचिरहेको छ भनेर हामी कम्पेयर गर्छौँ कि, तर वास्तवमा सबै व्यक्तिलाई स्ट्रेस हुन्छ, तर कोही व्यक्तिले कसरी ह्यान्डल गर्ने भन्ने कुरा थाहा हुन्छ, कसरी त्यो स्ट्रेसलाई कोप गर्ने भन्ने थाहा हुन्छ, र कसैलाई थाहा हुँदैन। त्यो सबै मेन्टल हेल्थमा पर्छ। जो व्यक्ति मानसिक रूपमा स्वस्थ हुन्छ, अप्टिमिस्टिक हुन्छ, पोजिटिभ हुन्छ, अवश्य त्यो व्यक्तिले स्ट्रेसलाई पनि ह्यान्डल गर्न सक्छ। र जो व्यक्ति एकदमै पेसिमिस्टिक हुने, नकारात्मक सोच्ने, हरेक कुरालाई एकदमै ठुलो इस्यु बनाउने, नेगेटिभ मात्रै कुरा गर्ने, त्यस्तो व्यक्तिले अवश्य स्ट्रेसलाई ह्यान्डल गर्न सक्दैन। सो
मेन्टल हेल्थ मानसिक स्वास्थ्य पनि तपाईको स्ट्रेससँग रिलेटेड हुन्छ है त सो हाम्रो जीवनको हरेक चरणहरु हुन्छ हामी जब जन्मिन्छौँ जन्मिसकेपछि हाम्रो चाइल्डहुड हुन्छ त्यसपछि तपाईको टिनेज आउँछ तपाईको यङ आउँछ मिडिल एडल्टहुड आउँछ त्यस्तै गरेर हाम्रो जीवनको सबै चरणहरु हुन्छ विभिन्न चरणमा हामीलाई विभिन्न अभावहरु भोग्नुपर्छ त्यो अभावमा हामीले कसरी आफ्नो स्ट्रेसलाई कोप गर्ने त भन्ने वे सबैलाई थाहा हुँदैन जस्तै बच्चा जन्मियो जन्मिँदा बित्तिकै बच्चाको लागि संसार एकदमै नयाँ वातावरण हुन्छ आफ्नो आमा बुवा बाहेक कसैलाई ट्रस्ट गर्न सक्दैन अरूकोमा जाँदाखेरि पनि अलिकति स्केयर फिल गर्छ है भनेपछि हाम्रो जीवनमा जीवनको हरेक स्टेजमा चुनौती छ त्यो चुनौतीलाई हामीले कसरी सामना गर्ने त जस्तै अलिकति हामी ठुलो हुन्छौँ स्कुल जाने टाइम हुन्छ त्यति बेला साथीहरू बन्छ कि बन्दैन साथीले मलाई अवहेलना गर्ने हो कि टिचरले मलाई डिस्क्रिमिनेसन गर्ने हो कि एउटा सानो बच्चालाई पनि त्यो किसिमको एउटा फियर हुन्छ र अलिकति ठुलो हुँदै जान्छ त्यसपछि मेरो हबीहरू के छ त मेरो रुचि चाहनाहरू के छ त म वास्तवमा केमा पर्फेक्ट छु भनेर त्यो किसिमको च्यालेन्ज हुन्छ है भनेपछि हाम्रो जीवनको हरेक कालखण्डमा एउटा च्यालेन्ज छ त्यो च्यालेन्जलाई हामीले कसरी ओभरकम गर्ने कसरी कोप गर्ने भन्ने कुरा हाम्रो मेन्टल हेल्थले निर्माण गर्छ है त्यसैले हामी जीवन भनेको एउटा सहज हो भनेर त्यसरी लिन थाल्यो भने हामी कहिले स्वास्थ्य हुन सक्दैनौँ त्यसैले जीवनमा हरेक चुनौती छ त्यो चुनौतीलाई पार गर्नको लागि मानसिक रूपमा स्वास्थ्य कसरी हुने त्यो कुरालाई ध्यान दिनुपर्ने एकदमै आवश्यक हुन्छ र अर्को रहेको छ मेन्टल हेल्थलाई समस्या ल्याउने कुन कुन फ्याक्टरहरू हुन सक्छन् त पूजन म्यामले पनि एक्सप्लेन गरिसक्नुभयो त्यहीमा म केही कुरा छुटेको कुरा जोड्न चाहन्छु मेन्टल हेल्थमा समस्या आउने भनेको तिनवटा तत्त्वहरू हो एउटा बायोलोजिकल एउटा साइकोलोजिकल एउटा इन्भाइरोमेन्टल यानि कि जैविक मनोवैज्ञानिक र वातावरणीय यी तिनवटा फ्याक्टरले तपाईँको मानसिक समस्या निम्त्याउनमा एकदमै ठुलो हात हुन्छ अब बायोलोजिकलमा के कुरा पर्छ त जस्तै जेनेटिक है घरमा बुवा मम्मी अथवा हजुरआमा हजुरबुवा कसैमा कुनै किसिमको मानसिक समस्या छ भने केही पर्सेन्टको दरले बच्चामा हुने पनि एकदमै चान्स हुन्छ अर्को रहेको छ न्युरोकेमिकलको इम्ब्यालेन्स न्युरोकेमिकलको इम्ब्यालेन्स भन्नाले हामी जुन किसिमको अहिले कन्सियस रूपमा एक्टिभिटी गरिरहेको छौँ नि जस्तै म बोलिरहेको छु भनेपछि मलाई माइन्डबाट न्युरो ट्रान्समिटरले सिग्नल दिइरहेको छ तपाईँ बोल्नुहोस् बोल भनेर होइन त्यही कारणले गर्दाखेरि जति पनि हाम्रो कार्यहरू हामी गर्छौँ सबै हाम्रो न्युरोकेमिकलले हामीलाई गर्न पठाउने हो कि जस्तै ह्याप्पी केमिकल है भुजन शर्मा म्यामले भनेको जस्तै ह्याप्पी केमिकलमा तपाईँको सेरोटोनिन पर्छ डिप्रेसन भएको व्यक्तिलाई सेरोटोनिनको कमी भइसकेको हुन्छ भिटामिन डीको कमी भइसकेको हुन्छ र अर्को रहेको छ अक्सिटोसिन अक्सिटोसिन भन्नाले अरूप्रति माया दया करुणाको भाव जगाउनेलाई हामी अक्सिटोसिन केमिकल भन्छौँ अर्को रहेको छ तपाईँको भनेको यो सबै हाम्रो बडी माइन्ड सबै सञ्चालन हुने भनेको हाम्रो केमिकलद्वारा हो त्यसैले यो घटी बढी भयो भने पनि मानसिक समस्या हुन्छ अर्को रहेको छ इन्फेक्सन बच्चामा हुँदाखेरि केही किसिमको इन्फेक्सन डिजिज भएको छ भने पछि गएर पनि मानसिक समस्या हुनसक्छ जस्तै अर्को रहेको छ ब्रेन इन्जुरी भन्नाले एक्सिडेन्टहरूको कारणले गर्दाखेरि हाम्रो टाउकोमा चोटपटकहरू लाग्यो भने पनि मानसिक समस्या निम्त्याउनमा एकदमै ठुलो हात हुन्छ अर्को रहेको छ पुअर न्युट्रिसन डाइट हाम्रो ब्रेन भनेको जुन चिज हामी खान्छौँ त्यही केमिकलले बनेको हुन्छ जस्तै भिटामिन बी सिक्स टुवेल्भ भयो जस्तै विभिन्न किसिमको पूजन शर्मा म्यामले भनेको जस्तै हामी ओखरहरू भयो त्यो सबै हाम्रो ब्रेनमा चाहिने केमिकलहरू निर्माण हुन्छ त्यो चिज ब्यालेन्स रूपमा भयो भने पनि व्यक्तिलाई मानसिक समस्या हुनबाट बच्न सकिन्छ र अर्को रहेको छ मनोवैज्ञानिक फ्याक्टर मनोवैज्ञानिक फ्याक्टरमा के होला त अब जस्तै मनोवैज्ञानिक फ्याक्टरमा यदि कुनै किसिमको ट्रमा छ जस्तै बच्चामा कुनै भावनात्मक रूपमा शारीरिक रूपमा कुनै दुर्व्यवहार भएको छ भने पनि व्यक्तिलाई पछि गएर मानसिक समस्या हुन्छ त्यो ट्रमाले गर्दाखेरि व्यक्ति एकदमै आफूलाई दुःखी महसुस गर्छ आफूलाई ग्रिफ फिल गर्छ र त्यो ट्रमालाई हेल गर्न सकेन भने पनि पछि गएर मानसिक समस्या हुने एकदमै चान्स हुन्छ र अर्को रहेको छ
नजिकको व्यक्तिको मम्मी बुवा अथवा कोही नजिकको व्यक्तिको सानै बच्चामा डेथ भएको छ भने पनि पछि गएर त्यो बच्चालाई चाहिँ मानसिक समस्या हुने एकदमै चान्स हुन्छ। र प्यारेन्टिङ नेग्लेक्टको कारणले गर्दाखेरि जस्तै अब हाम्रो पारिवारिक जुन किसिमको एउटा वातावरण हुन्छ, बच्चाहरूलाई जसरी हुर्काइन्छ, एकदमै प्यारेन्टको कुरा मात्रै लाग्ने, बच्चाहरूको भावनात्मक निड्सहरूलाई ध्यान नदिने, त्यो हिसाबले गर्दाखेरि पनि मानसिक समस्या हुन सक्छ है। अहिलेको त अब टेक्नोलोजीले गर्दाखेरि जुन एउटा ह्युम्यानिटी छ त्यो पनि रिप्लेस भइसक्यो। अब बच्चा रोइरहेको हुन्छ तर विभिन्न किसिमको फेसबुकहरूमा हामी प्यारेन्टलाई बिजी भएको देख्न सक्छौँ। त्यो कारणले गर्दाखेरि पनि पछि बच्चालाई चाहिँ मानसिक समस्या हुने एकदमै चान्स हुन्छ है। अर्को रहेको छ इन्भाइरोमेन्टल, वातावरणीय। वातावरणीय तत्त्वले पनि एकदमै धेरै मानसिक समस्या निम्त्याउनमा हात हुन्छ। जस्तै बुवा मम्मीको डिभोर्स भएको छ अथवा डेथ भएको छ अथवा घर परिवारमा झै झगडा छ, त्यो हिसाबले पनि मानसिक समस्या हुन्छ। र अर्को कुरा भन्नु पर्दाखेरि जब लो सेल्फ इस्टिम, एकदमै कम आत्मसम्मान व्यक्तिहरूमा जुन व्यक्तिमा हुन्छ त्यो व्यक्तिलाई पनि मानसिक समस्या हुने एकदमै चान्स हुन्छ। एकदमै रिसाउने, झर्किने, एक्लो महसुस गर्ने, त्यो कारणले गर्दाखेरि पनि मानसिक समस्या हुन्छ। जस्तै अर्को कुरा रहेको छ स्कुलहरूमा, अब बच्चाहरूमा पनि कसरी मानसिक समस्या हुन्छ त बच्चाहरूमा, अब स्कुलमा जुन किसिमको हाम्रो यो एकाडेमिक संरचना छ, अलिकति जुन किसिमको एकाडेमिक क्वालिफिकेसनलाई मात्रै प्रोत्साहन दिने चलन छ, त्यसले गर्दाखेरि पनि बच्चाले कुनै अरू क्षेत्रमा प्यासन भइरहेको हुन्छ तर पढ्नै पर्छ भन्ने धारणाले पढाइमा फोकस, उसको रुचि चाहना आफ्नो एक्सप्लोर गर्न नपाउँदाखेरि अथवा जबबाट निकाल्दाखेरि अथवा स्टाफले कुनै एब्युजिभ बिहेभियरहरू गर्दाखेरि विभिन्न कारणले गर्दाखेरि मानसिक समस्या हुने चान्स हुन्छ। यो सबै वातावरणमा पर्छ। र अर्को रहेको छ सोसल अर कल्चरल एक्सपेक्टेसन, सामाजिक र सांस्कृतिक एउटा अपेक्षाको कारणले गर्दाखेरि पनि हाम्रो समाजमा कस्तो छ भने भन्दाखेरि केटा मान्छे चाहिँ रुनु हुँदैन, केटा मान्छे चाहिँ आफ्नो भावनात्मक निड्स चाहिँ देखाउनु भनेको एउटा कायर हो, कस्तो रोग हो भनेर हामी इभन साथिङमा पनि बुलिङहरू गरिरहेको हुन्छौँ है। तर इमोसन भन्ने कुरा त केटा केटी एउटा मायाको इमोसन केटामा हुनसक्छ भने वाइ नट एउटा दुखी हुनु इमोसन, रुनु इमोसन, सबैले यो जुनसुकै इभन हामी एनिमलमा पनि देख्न सक्छौँ, कति एनिमलहरू पनि रोइरहेको हुन्छ। त्यसैले यो एउटा समाजको एउटा एक्सपेक्टेसन छ, यस्तो प्रेजेन्ट हुनुपर्छ है सामाजिक रूपमा, तपाईँ यस्तो हुनुपर्छ केटा मान्छे भएपछि, केटी मान्छे भएपछि यस्तो हुनुपर्छ, एउटा सामाजिक संरचनाले पनि मानसिक समस्या निम्त्याउनमा एकदमै ठुलो हात हुन्छ। र अर्को रहेको छ जस्तै घर परिवारमा नजिकको कोही एकदमै सब्सटान्स एब्युज, विभिन्न किसिमको धुम्रपान मद्यपान सेवन गरेको कारणले गर्दाखेरि पनि मानसिक समस्या हुनुमा एकदमै ठुलो हात हुन्छ। यी सबै वातावरण तत्त्वमा पर्छ है। अब हामी जाम वार्निङ साइनहरू के हो त, मानसिक समस्या त हुन्छ तर वास्तवमा यो साइन कसरी हामीले थाहा पाउने, सिम्टम्सहरू कस्तो किसिमको लक्षण देखायो भने व्यक्तिलाई मानसिक समस्या हुन्छ त भन्ने कुरा हामी जान्छौँ है यो स्लाइडबाट। जस्तै अब यसमा मैले ओभरअल जुन किसिमको सिभियर स्टेजमा पुग्नुभन्दा अगाडि यो किसिमको सिम्टम्सहरू देखियो भने मानसिक समस्या हुन्छ, तर हाम्रो डिसअर्डर रोग अनुसार, मानसिक रोग अनुसार फरक फरक हुने गर्छ। र कतिपय अब पर्सनालिटी डिसअर्डरहरू हुन्छन्, कतिपय जटिल मानसिक समस्या, सिजोफेनिया भयो, बाइपोलर डिसअर्डरहरू भयो, त्यो किसिमको मानसिक समस्या चाहिँ उसको आफ्नै किसिमको विशेषता साइन सिम्टम्स रहेको छ। तर ओभरअल वार्निङ साइन चाहिँ यो हुनसक्छ है। जस्तै पहिलो रहेको छ व्यक्ति एकदमै अत्याधिक खाइरहेको छ, नर्मल भन्दा पनि एकदमै डिप्रेस मुड र एकदमै अत्याधिक खाइरहेको छ, कसैले चाहिँ खानै खाइरहेको छैन, पहिला जुन रूपमा उसले नर्मली खान्थ्यो खानै खाइरहेको छैन, यो दुईटा लक्षणले पनि हामी थाहा पाउन सक्छौँ। तर यो दुईटा लक्षण जो कोहीलाई पनि कहिले कसो हुनसक्छ भनेपछि हामी कसरी थाहा पाउने त, एउटा हुन्छ इन्टेन्सिटी, फ्रिक्वेन्सी र ड्युरेसन। इन्टेन्सिटी भन्नाले कतिको गहिराइमा छ त, फ्रिक्वेन्सी भन्नाले कति पटक भइरहेको छ त, र ड्युरेसन भन्नाले कति लामो समयसम्म छ त, 3 महिनासम्म यस्तै बिहेभियर देखाइरहेछ कि 6 महिनासम्म देखाइरहेछ कि 1 वर्षसम्म देखाइरहेछ, त्यो कुराले बल्ल हामीले मापन गर्न पाउँछौँ है। यतिकै नभए नर्मल्ली त कहिले धेरै खाने कहिले कम खाने जो कोहीले पनि भइरहेको हुन्छ, तर इन्टेन्सिटी फ्रिक्वेन्सी र ड्युरेसन अनुसार चाहिँ हामी थाहा पाउँछौँ। सो नर्मल्ली व्यक्ति 6 देखि 8 घन्टा सुत्छ है, तर त्यस्तो व्यक्तिहरू चाहिँ जब डिप्रेस मुडमा जान्छ
कहिले 12 बजे उठ्ने, कहिले 3 बजे उठ्ने, कहिले 4 बजे उठ्ने, कोही व्यक्ति फेरि दुई दिनसम्म पनि सुतेको सुतै, खाना खान पनि नलाग्ने र सुतेको सुतै 12 घन्टा 24 घन्टा सुतेको सुतै, यो किसिमको लक्षणहरू अनिवार्य रूपमा मानसिक समस्या कसैमा भइरहेको छ भने देखा पर्छ है। सो नेक्स्ट रहेको छ, जस्तै डेली गर्ने कार्यहरू व्यक्ति साथीभाइसँग घुलमिल हुन सक्छ, रमाउन सक्छ, अथवा आफ्नो हबी इन्ट्रेस्टलाई फलो गर्न सक्छ, त्यो कार्यहरूमा रुचि नै नजाने कि पहिला यो व्यक्ति यस्तो थियो तर अहिले यो व्यक्ति किन यस्तो भयो भनेर हामी अलिकति एनालाइज त गर्छौँ होइन, तर हामी उसको भित्र मनको कुरालाई चाहिँ हामी प्रस्फुटन निकाल्न सक्दैनौँ कि, जज गरिदिन्छौँ त्यो व्यक्ति चाहिँ होइन यस्तै हो भनेर अल्टरनेटिभ एउटा आर्टिफिसियल वेमा खुसी हुन थाल्छ कि। त्यसैले यो किसिमको व्यवहारहरू देखाउन सक्छ होइन, जुन गरिरहेको कामहरूमा चाहिँ गर्न मन नलाग्ने। र अर्को रहेको छ हाभिङ लो अर नो इनर्जी है, शरीरमा गलेको जस्तो महसुस गर्ने, उभिन पनि नसक्ने, पेनिक अट्याक भएको जस्तो महसुस गर्ने, केही जाँगरै नलाग्ने, यस्तो किसिमको चाहिँ देखिन्छ। र कसैलाई फेरि जस्तै अरू रोगहरूमा फेरि कसैले एकदमै मेनिक एपिसोड पनि देखिन सक्छ है, एकदमै शरीरमा बल आएको जस्तो महसुस गर्ने, यो पृथ्वी त मेरो नियन्त्रणमा छ है, अब के भन्छन् रे भगवान्ले मलाई इन्फर्मेसन दिनुभएको छ, अब भूकम्प आउँछ है, अब यो म पृथ्वीलाई ध्वस्त गरिदिन्छु भनेर एउटा मेनिक एपिसोड पनि देखिन सक्छ है त्यसमा। र अर्को रहेको छ फिलिङ नम्ब अर लाइक नथिङ म्याटर, कि केही कुरा त्यो म्याटरै भएको जस्तो महसुस नगर्ने, छेउमा व्यक्तिहरू पुरै पार्टी गरिरहेको छ, बर्थडे पार्टी गरिरहेको छ बिहेमा, तर त्यो व्यक्ति एकदमै उदासीन, केही पनि त्यो बाहिरको इन्भाइरोमेन्टले नसोको जस्तो, त्यस्तो किसिमको व्यवहारहरू देखाउँछ है। र अर्को रहेको छ एचएस र पेन, एकदमै शरीर चिलाएको जस्तो, एकदमै दुखेको जस्तो, यता दुख्यो उता दुख्यो, अब फिजिसियन कहाँ जान्छु रोगै पत्ता लाग्दैन, तर मलाई कहिले पेट दुखेको जस्तो महसुस हुन्छ, कहिले घुँडा दुखेको जस्तो महसुस हुन्छ, यस्तो किसिमको व्यक्तिले पेन नै वास्तवमा महसुस भइरहेको हुन्छ, तर फिजिसियन कहाँ भिडियो एक्सरे गर्छ, विभिन्न किसिमको टेस्टहरू गर्छ, केही पनि रोग देखिँदैन, यस्तो किसिमको समस्या पनि हुनसक्छ। र अर्को रहेको छ हेल्पलेस र होपलेस, एकदमै यो चाहिँ डिप्रेसनमा अनिवार्य रूपमा हुन्छ, हेल्पलेस र होपलेस, कोही पनि छैन, म संसारमा बाँच्नुको अर्थ नै के छ त, के का लागि म बाँचेको, कसैले पनि मेरो भावना बुझ्दैन, र बाँच्नु पनि के को लागि, न त मेरो भविष्य छ न त केही छ भन्ने जस्तो महसुस गरिरहेको हुन्छ है, एकदमै होपलेस र हेल्पलेस हुन्छ। हामी कहिले पनि यस्तो किसिमको सिम्टम्स देखिरहेको छ भने कसैले पनि जज नगरौँ है, बरु उसको भावनामा के कुन कुराले गर्दाखेरि यस्तो भावना ट्रिगर गरिरहेको छ भन्ने कुरा हामी कज फाइन्ड आउट गरौँ, जजमेन्टल नभइकन नन जजमेन्ट भएर हामी सुनिदिने कोसिस गरौँ है, यस्तो किसिमको सिम्टम्स छ भने। अर्को रहेको छ सामान्य रूपमा पनि कन्फ्युज हुने के, जस्तै अब केही कुरा पनि जस्तै बुढेसकालमा त 65+ भएपछि त अलिअलि बिर्सिनु कन्फ्युज हुनु सामान्य कुरा हो होइन, तर नर्मल्ली पनि एकदमै बिर्सिने के, सानसानो कुरा बिर्सिने, सम्झिनै नसक्ने, एकदमै रिसाएको रिसाइ गर्ने, त्यो व्यक्ति कहिल्यै रिसाउँदैन तर आजभोलि किन रिसाइरहेको छ भन्ने, एकदमै रिसाउने, एकदमै दुखी हुने, उदास हुने, डर लागेको जस्तो महसुस गर्ने, कसैको अगाडि बोल्न नसक्ने, त्यस्तो किसिमको महसुस गर्छ है। र अर्को रहेको छ एकदमै साथीभाइसँगसँग झगडा गर्न खोज्ने कि, जे कुरामा पनि एकदमै फाइटै गर्न खोज्ने कि, जस्तै एक्सप्लेन गर्दाखेरि पनि बुझ्ने कोसिस नगर्ने र एकदमै फाइट गर्न खोज्ने, त्यस्तो किसिमको पनि हुनसक्छ, तर त्यो व्यक्तिमा चाहिँ पहिला चाहिँ नर्मल हुँदाखेरि यस्तो बिहेभियर नभएर जुन डिप्रेस अथवा कुनै मानसिक समस्या भावेला चाहिँ यस्तो फाइटहरू गर्न सक्छ फ्यामिली फ्रेन्डसँग। र अर्को रहेको छ मोड स्विङ्स है, एकदमै तलमाथि भइरहेको हुन्छ यस्तो व्यक्तिहरूको मुड सेट, रिलेसनसिपदेखि लिएर तपाईँको प्रोफेसनल लाइफ पर्सनल लाइफ मुड स्विङ भइरहेको हुन्छ, कहिले एकदमै बल आएको जस्तो महसुस गर्ने, कहिले एकदमै डिप्रेस मुडमा जाने, फेरि कहिले नर्मल भइहाल्ने, यो चक्र तपाईँको 2-3 महिनासम्म कन्टिन्यू व्यक्तिलाई भइरहेको छ भने पनि मानसिक समस्या हुनसक्छ। र अर्को रहेको छ हेभिङ पर्सिस्टेन्ट थट एन्ड मेमोरिज द्याट यु क्यानट गेट आउट अफ योर हेड, कतिपय कुनै कुनै टाइममा हामीलाई कस्तो हुन्छ भन्दाखेरि एकदमै नकारात्मक विचार आइरहेको हुन्छ, कन्टिन्यू कति नकारात्मक विचार आइरहेको भनेर हामी इभन कहिले कसो आफैले रियलाइज गर्ने गर्छौँ, यो विचारलाई नआइज भन्छु तर पनि आएको आइ गरिरहेको छ भनेर, एक दिन आउनु त स्वाभाविक हो सबैलाई आउँछ, तर त्यो व्यक्तिहरूकोमा एकदमै बारम्बार आइरहन्छ, हप्तै दुई हप्तै महिनै आइरहेको हुन्छ है, नकारात्मक विचार, एकदमै कुनै घटना भएको छ अथवा कुनै इमेजिन गरेर पनि आफै सिनारियो क्रिएट गरेर पनि नकारात्मक विचार चाहिँ बारम्बार टाउकोमा आइराख्ने है, त्यस्तो किसिमको हुन्छ। र अर्को रहेको छ हियरिङ भोइस अर बिलिभिङ थिङ्स द्याट आर नट ट्रु, कुनै पनि घटनाहरू सत्य हुँदैन, त्यो कुरा चाहिँ
हाम्रो पाँचवटा इन्द्रिय हुन्छ है, जुन पाँचवटा इन्द्रिय हाम्रो आँखा, हाम्रो नाक, मुख, जिब्रो, हाम्रो कान होइन, जुन काम गर्छ वास्तवमा रियालिटीमा देखेर काम गर्छ। जस्तै यहाँ बोतल छ है, तपाईँले बोतल देख्नुभयो, यो रियालिटी हो, सबैले देखिराख्नु भएको छ बोतल। तर त्यस्तो व्यक्तिहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि नभएको कुरा सुन्ने, आवाज आएको जस्तो, कसैले बोलाइरहेको जस्तो, एकदमै भगवान्ले नै आएर मसँग माताले कुरा गरिराख्नु भएको छ है, भगवान भर्खरै मलाई यो इन्फर्मेसन दिएर जानुभयो भनेर, जस्तै दुईजना बाहिर उभिएको छ, यो व्यक्तिहरू चाहिँ मेरो कुरा काटिरहेको छ है भनेर अनि गाली गर्न खोज्ने, किन कुरा काटेको भन्दाखेरि यस्तो किसिमको नभएको चिज, आवाज देख्ने सुन्ने, अब शरीरमा किरा आएको जस्तो महसुस गर्ने, सर्प हिँडेको जस्तो महसुस गर्ने, अनि त्यसपछि गन्ध पनि अनौठो रूपमा पाउने, यस्तो किसिमको लक्षणहरू पनि देखा पर्छ। यो चाहिँ जटिल मानसिक समस्या सिजोफ्रेनियाको ह्यालुजिनेसन र डिल्युजन पार्ट हो है। सो अर्को रहेको छ थिङ्किङ अफ हार्मिङ युर सेल्फ अर अदर, आफूलाई पनि मारिदिउँ भन्ने फिल हुने कि, एकदमै आफूलाई मारेपछि, आफूलाई पेन दिएपछि आनन्द महसुस हुन्छ जस्तो मलाई लागिरहेको छ, आफूलाई हार्म गर्छु अनि मात्र म सेटिस्फाई हुन्छु भन्ने जस्तो कुरा गर्छ, र अरूलाई म मार्न नपाएपछि, अरूले के गर्न पाएन भने मलाई सेटिस्फाई नै हुँदैन, त्यो व्यक्तिलाई मलाई मार्नै पर्छ, हार्म गर्नै पर्छ अनि मात्र मेरो आत्मसन्तुष्टि हुन्छ भन्ने विचारहरू पनि आइरहेको हुन्छ है। र अर्को रहेको छ जुन किसिमको व्यक्तिले गर्ने कार्यहरू हुन्छ र अभिभावकहरूमा बच्चालाई जुन केयर गर्नुपर्ने हो, बच्चाप्रति पनि रिसाउने, आफ्नो रिस पनि बच्चालाई पोख्ने होइन, पिट्ने, केयर नगर्ने, जस्तै अब स्टुडेन्टहरूमा स्कुल जान मन नगर्ने, अथवा युथहरूमा आफ्नो जबमा जान मन नगर्ने, यस्तो किसिमको बिहेभियरहरू देखिरहेको हुन्छ। र जुन किसिमको नर्मली स्मोकिङ कहिले कसो गर्नु त होइन आफ्नो एउटा त्यो हो, तर अत्याधिक रूपमा एकदमै स्मोकिङ गर्ने, ड्रिङ्किङ गर्ने, अथवा ड्रग्सको सेवन गर्ने अनुज्वल रूपमा, त्यो किसिमको लक्षणहरू चाहिँ मानसिक समस्याबाट ग्रसित व्यक्तिमा चाहिँ हामीले देख्न सक्छौँ है। अब हामीले एउटा सकारात्मक मानसिक स्वास्थ्य कसरी मेन्टेन गर्ने त, आफ्नै घरमा आफूलाई परिवर्तन गरेर कसरी हामीले सकारात्मक मानसिक स्वास्थ्यलाई मेन्टेन गर्न सक्छौँ त, यदि सिभियर स्टेजमा गइसक्यो होइन, त्यति बेला त हामी साइकियाट्रिस्टमा भिजिट गर्नै पर्यो, त्यसले गर्दाखेरि तपाईँको जबमा ह्याम्पर भइरहेको छ, तपाईँको प्रोफेसनल लाइफमा ह्याम्पर भइरहेछ, तपाईँको घर परिवार साथीभाइ तपाईँलाई नै ह्याम्पर भइरहेछ, एकदम सिभियरै भइसक्यो भने त तपाईँले साइकियाट्रिस्ट कहाँ, साइकोलोजिस्ट कहाँ, काउन्सलर कहाँ भिजिट गर्नै पर्यो। तर नर्मल्ली पनि हामी हेल्दी व्यक्ति पनि कसरी हामीले सकारात्मक मानसिक स्वास्थ्य आफूलाई गराउन सक्छौँ त, पहिलो नम्बरमा रहेको छ एक्सेप्ट एन्ड भ्यालु युर सेल्फ है, हामी आफूलाई स्वीकार गरौँ। प्रायः जसो हामी व्यक्ति बुढेसकाल भइसकेका हुन्छ तर आफूले आफूलाई स्वीकारै गर्न सकेको हुँदैनौँ। स्वीकार भन्नाले तपाईँसँग भएको सकारात्मक पक्ष, नकारात्मक पक्ष, तपाईँमा आइपर्ने जीवनको च्यालेन्जहरू, स्ट्रेसहरू, जब तपाईँले आफूले आफूलाई स्वीकार गर्न सक्नुहुन्छ तब मात्र तपाईँले आफूले आफूलाई भ्यालु गर्न सक्नुहुन्छ। जब तपाईँले आफूले आफूलाई भ्यालु गर्नुहुन्छ तब बल्ल तपाईँको इनर पोटेन्सियल के छ त त्यो कुरा ब्रस्ट आउट हुन्छ। जति बेलासम्म तपाईँले आफूले आफूलाई स्वीकार गर्न सक्नुहुन्न तबसम्म तपाईँको इनर पोटेन्सियल कहिले पनि बाहिर आउँदैन, किनभने तपाईँले आफूले आफूलाई विश्वास गर्नुहुन्न भने अरू व्यक्तिले तपाईँले कसरी विश्वास गर्छ, अरू व्यक्तिले विश्वास गर्ने कुरै हुँदैन। त्यो व्यक्ति आफै डराइरहेको छ भने अरूजना आएर ए तिमीले यो गर्न सक्छौ है भनेर 100% भन्छन् होला। त्यसैले पहिला कुरा आफूलाई विश्वास गर्नुहोस् है, आफूलाई स्वीकार गर्नुहोस्, आफूलाई माया गर्नुहोस्, आफ्नो केयर गर्नुहोस्, यस्तो गर्यो भनेपछि हामी मानसिक रूपमा स्वस्थ हुन सक्छौँ। र अर्को रहेको छ मेक टाइम फर फ्रेन्ड्स एन्ड फ्यामिली, हामी भनेको एउटा ऱ्यासनल ह्युमन बिइङ्स हो, हामीलाई साथी चाहिन्छ, कम्युनिटी चाहिन्छ, सोसाइटी चाहिन्छ, परिवार चाहिन्छ, त्यसैले हामी आफ्नो नजिकको व्यक्तिहरूसँग कनेक्ट हुँ, टाइम स्पेन्ड गरौँ, मजाक गरौँ, जोक गरौँ, कहिले कसो कुनै चिज सेलिब्रेट गरौँ, यसरी कनेक्ट गर्नाले पनि व्यक्तिको जुन किसिमको एउटा भित्र इनर कन्फ्लिक्ट भइरहेको हुन्छ नेगेटिभ वेमा, त्यो पनि ब्रस्ट आउट हुन्छ र हेल हुन्छ है। सो हामी साथीभाइ र परिवारको लागि पनि टाइम दिन सक्नुपर्छ। अर्को रहेको छ टेक अ ब्रेक है, टेक अ ब्रेक भन्नाले हामी एउटै कामहरू गर्दाखेरि कस्तो मोनोटोनस हुन्छ है, इभन जबमा इक्जाम आयो भने पनि एक महिना पढ्नु पर्दाखेरि कस्तो हामीलाई के खल्लो खल्लो महसुस हुन्छ, कस्तो टाउको दुखेको जस्तो। त्यसैले तपाईँले आफ्नो लागि टाइम छुट्याउनुहोस्। आफ्नो लागि कतिको टाइम छुट्याउनुहुन्छ, आफ्नो लागि टाइम छुट्याउनु भन्नाले ब्रेक लिनु भन्नाले तपाईँ बिहान उठेर मेडिटेसन गर्नुहोस्, तपाईँले एक्सर्साइज गर्नुहोस्, आफ्नो हेल्थको केयर गर्नुहोस् होइन, फिजिकल रूपमा एज वेल एज मेन्टल रूपमा, जस्तै अब
एक्सर्साइज गर्नाले हाम्रो नेचुरल पेन किलर एक्टिभ हुन्छ कि त्यसैले जति हामी एक्सर्साइज गर्छौँ हाम्रो माइन्ड र बडी एक्टिभ हुन्छ र हाम्रो जुन किसिमको पेन हुन्छ त्यो पनि पेन पनि हराएर जान्छ सो तपाईँले मेडिटेसन एक्सर्साइजहरू टाइममा सुत्ने टाइममा खाने यी हेबिटहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ मानसिक स्वास्थ्यको लागि र अर्को रहेको छ इट हेल्दी है अब यो त सबैले नै थाहा छ हामी इट हेल्दी भन्नाले भन्दा पनि इट स्मार्टली है स्मार्ट तरिकाले हामीले खान जानुपर्छ मेरो शरीरमा कुन चिजको कमी हुँदा के हुन्छ त जस्तै ब्लड प्रेसरको प्रब्लम भइरहेको हुन्छ कुन चिज म खाँदाखेरि अथवा कस्तो जीवनशैली अप्नाउँदाखेरि मलाई ब्लड प्रेसरको समस्या हुन्छ त कार्डियोभास्कुलर डिजिजहरू आउँछ त अथवा कुनै मेन्टल प्रब्लम आउँछ त भनेर हामी खानालाई हामीले ध्यान दिनुपर्छ हामीलाई खाना भन्दा बित्तिकै मुखको लागि मिठो चाहिन्छ तर मिठो भन्दा पनि हामीले हाम्रो ब्रेनलाई कुन कुन खाना आवश्यक पर्छ त त्यो किसिमको जस्तै डिप्रेसन भएको व्यक्तिलाई चाहिँ एकदमै फिस खानुपर्ने हुन्छ है माछामा जुन किसिमको एउटा भिटामिन डी र जुन एउटा फ्याटी एसिड हुन्छ टाउकोमा त्यो चाहिँ ब्रेनको केमिकलको लागि सबैभन्दा इम्पोर्टेन्ट हो सो हरियो सागपात गेडागुडी मिलाएर हामीले कसरी खान सक्छौँ त्यो कुरामा ध्यान दिनुपर्ने पनि एकदमै आवश्यक हुन्छ र किप एक्टिभ है एकदमै एक्टिभ हुन जरुरी हुनुपर्छ जति हामी आफ्नो शरीरलाई अल्छी बनायौँ वास्तवमा रियालिटीमा पनि हामीलाई अल्छी नै महसुस हुन्छ जस्तै उदाहरणको लागि कोही व्यक्ति आफूलाई अल्छी महसुस गरिरहेछ जाँगरै नआएको जस्तो त्यो व्यक्तिको नजिक सर्प आओस् त कत्तिको हाम्रो यो एम्पाथेटिक नर्भस सिस्टम एक्टिभ हुन्छ है किनकि हामीलाई फाइट गर्नुपर्ने हुन्छ नि त कि त फाइट गर्नु पर्यो कि त फ्लाइट हुनु पर्यो कि त लड्नु पर्यो कि त भाग्नु पर्यो भनेपछि हामीमा कति इनर्जी आउँछ बिरामी भएको मान्छे पनि उठेर भाग्छ है भनेपछि हामी जति आफूलाई एक्टिभ गराउने कोसिस गर्छौँ त्यति नै हामी मानसिक र शारीरिक रूपमा स्वस्थ हुन्छौँ हाम्रो सेल्फ इस्टिम पनि हाई हुन्छ हाम्रो सेल्फ कन्फिडेन्ट पनि हाई हुन्छ है त्यसले जति सक्दो हामी आफूलाई एक्टिभ राख्ने कोसिस गर्नुपर्छ ड्रिङ्कलेस है जुन किसिमको हामी ड्रिङ्किङ गर्छौँ अनावश्यक रूपमा होइन अल्कोहलहरू भयो विभिन्न सोडायुक्त कुराहरू भयो कोकहरू भयो त्यो कुरालाई पनि एकदमै कम गर्ने कि कोकले तपाईँको मुड त एकछिनलाई फ्रेस गर्ला होइन तर पछि गएर तपाईँको मुड डाउन गराउँदै जान्छ कि त्यसले यस्तो किसिमको होइन अल्कोहलहरू विभिन्न मादक पदार्थहरू चाहिँ जति सक्दो आफूलाई चाहिँ कम गर्नुपर्छ अर्को रहेको छ स्लिप वेल है एकदमै निन्द्रा तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण तत्त्व हो मानसिक स्वास्थ्यको लागि है किन भनेपछि तपाईँ जब जुन दिनमा तपाईँले एकदमै प्रेसर फिल भइरहेको हुन्छ त्यो दिनमा तपाईँ सुत्नुभयो र अर्को दिन उठ्नुभयो भने हल्का तपाईँलाई कम भएको महसुस हुन्छ है किन हुन्छ भन्दाखेरि हामी सुतेको टाइममा चाहिँ जुन हाम्रो ह्याप्पी केमिकल हुन्छ सबै नयाँ केमिकल रिलिज हुन्छ जुन स्ट्रेस हर्मोन हुन्छ स्ट्रेस हर्मोन भन्नाले एड्रेनलिन कोर्टिसोल नेगेटिभ सोच्दा सोच्दै एकदमै स्ट्रेस हर्मोन पनि बढी आइसकेको हुन्छ कि तर जब हामी पर्याप्त निन्द्रा लिन्छौँ त्यसपछि हाम्रो ह्याप्पी हर्मोनको रिलिज हुन्छ र हामीलाई अर्को दिन एकदमै खुसी महसुस हुन्छ अगाडिको दिनको जुन नेगेटिभ चिजहरू हुन्छ त्यो पनि हराएर जान्छ है जस्तो निन्द्रा एकदमै महत्त्वपूर्ण कुरा हो अर्को रहेको छ एक्सप्रेस हाउ यु फिल है तपाईँले के कुरा महसुस गर्नुहुन्छ त्यो कुरा एक्सप्रेस गर्नुपर्ने एकदमै धेरै महत्त्वपूर्ण कुरा हुन्छ कतिपय हामी व्यक्तिले भित्र मनमा के कुराहरू चलिरहेको हुन्छ एक्सप्रेस नै गर्दैनौँ कि एकदमै लुकाएर कोहीले बुझ्दैन के भन्नु भनेर कति नेगेटिभ कुराहरू पनि हामी भित्र नै राखेर बसेको हुन्छौँ है त्यसैले जति सक्दो हामी एक्सप्रेस गरौँ है आफ्नो नजिकको व्यक्ति जो अलिकति जज गर्दैन जो तपाईँको भावना बुझ्छ जस्तो लाग्छ त्यसलाई होइन एक्सप्रेस गर्नुहोस् सो केयर फर अदर है हाम्रो बानी कस्तो हुन्छ भन्दाखेरि अरूबाट केयरको अपेक्षा गर्ने तर आफूले चाहिँ नदिने यस्तो बानी हुन्छ त्यसैले जति सक्दो हामीले अरूबाट अपेक्षा गर्नुभन्दा पनि केयरको हामी अरूलाई केयर गर्न सक्नुपर्छ हामी जब अरूलाई केयर गर्छौँ भनेपछि अवश्य त्यो व्यक्तिले पनि केयर गर्छ सो अरूकोबाट हामी अपेक्षा गर्नुभन्दा पनि जब हामी भोलिन्टियर रूपमा कसैको लागि काम गर्छौँ हाम्रोमा एकदमै ह्याप्पी हर्मोनको रिलिज हुन्छ सो जति सक्दो अरूलाई केयर गर्ने आफूले अपेक्षा गर्नुभन्दा पनि अर्को रहेको छ एक्सेप्ट हेल्प व्हेन यू नीड इट है अन्तिम रहेको छ है जब तपाईँलाई गाह्रो महसुस भइरहेको छ कसैले पनि तपाईँको समस्या बुझ्दैन भन्ने महसुस भइरहेको छ भने जति सक्दो तपाईँले हेल्प खोज्नुहोस् अहिले त हटलाइन नम्बरहरू रहेको छ तपाईँलाई सुसाइडिकल थट आइरहेको छ अथवा तपाईँले एटेम्प गर्न मन लागिरहेको छ एटेम्प गरिसक्नुभयो प्रयास सफल भएको छैन यस्तो किसिमको नकारात्मक विचार अथवा केही समस्या आइरहेको छ भने जति सक्दो तपाईँले थेरापिस्ट काउन्सिलर र साइकियाट्रिस्टसँग तपाईँले हेल्प लिनुहोस् हजुरहरूको सबै कुराहरू गोपनीयता
का साथ तपाईलाई वेल ट्रिटमेन्ट हुन्छ। त्यसैले हेल्प लिनलाई कहिले पनि नहिचकिचाउनुस्। यो चीज परिवर्तन हामी आफैबाट सुरुवात गर्नुपर्छ। जब तपाई परिवर्तन हुन सक्नुहुन्छ तब तपाईको घर परिवारमा परिवर्तन त्यो देखा पर्छ र तपाईको समाजमा देखा पर्छ। त्यसैले यो स्टिग्मा छ भने पनि जसरी मेरो शारीरिक स्वास्थ्य महत्त्वपूर्ण कुरा हो त्यसरी नै मानसिक स्वास्थ्य पनि एकदमै महत्त्वपूर्ण कुरा हो भन्ने मानसिकता राखेर जति सक्दो हेल्प लिने। हामीले शारीरिक स्वास्थ्य मात्रै महत्त्वपूर्ण राख्दाखेरि म एज अ यो साइकोलोजिकल फिल्डको भएर एकदमै दुखी महसुस गर्छु कि किनभने जब हामी मानसिक स्वास्थ्यलाई ख्याल गर्छौँ अनि पो हाम्रो शारीरिक स्वास्थ्य राम्रो हुन्छ। जब हामी मानसिक स्वास्थ्यलाई नै ख्याल गर्दैनौँ कसरी हाम्रो शारीरिक स्वास्थ्य हुन सक्छ त? ठिक, जस्तै तपाईँले डिप्रेस फिल भयो भने कस्तो हुन्छ? ए, पेट दुखेको जस्तो महसुस हुन्छ। तपाईँले एन्जाइटी फिल भयो, जस्तै कहीँ तपाईँलाई प्रेजेन्टेसन दिनु छ अरे है, तपाईँले एकदम एन्जाइटी फिल भइरहेको छ, ला कसरी दिने के गर्ने, त्यति बेला नै तपाईँको कस्तो हुन्छ भन्दाखेरि हात खुट्टा नलागेको जस्तो महसुस गर्ने, तपाईँलाई डाइरियाको जस्तो महसुस गर्ने, एकदम कान रातो हुने। भनेपछि हाम्रो मेन्टल चिजले कसरी फिजिकल हेल्थलाई चेन्ज गरिदिन्छ त? त्यसैले हामी जसरी फिजिकल हेल्थलाई हामीले लिइरहेको छौँ त्यसरी नै हामीले मेन्टल हेल्थलाई पनि सँगै लगाउँ। दुइटाको कम्बिनेसन बिना कहिले पनि त्यो व्यक्ति पूर्ण रूपमा स्वस्थ हुन सक्दैन है, र त्यो चेन्ज हामी आफैबाट सुरुवात गरौँ। र केही यो जुन मानसिक स्वास्थ्यप्रतिको एउटा गलत बुझाइहरू रहेको छ, भ्रमहरू रहेको छ, भ्रमहरू के हो र यसको फ्याक्ट के हो भन्ने विषयमा म अब छलफल गर्छु है त। सो पहिलो रहेको छ, बच्चाहरू चाहिँ मानसिक समस्या अनुभव गर्दैनन् कि भन्ने एउटा गलत बुझाइरहेको छ समाजमा। तर वास्तविकता के हो? बच्चाहरूमा पनि मानसिक समस्या हुन सक्छ, जस्तै सेपरेसन एन्जाइटी हुन सक्छ, बुवा मम्मीलाई स्कुल जाँदाखेरि छोड्नै मन नलाग्ने, जस्तै कन्डक्ट डिसअर्डर हुनसक्छ, एडिएसडी हुनसक्छ, यस्तै थुप्रै मानसिक समस्याहरू बच्चाहरूले पनि अनुभव गर्छन्। र जुन किसिमको एउटा पर्सनालिटी डिसअर्डर भन्छ होइन, व्यक्तित्व विकार, 18 वर्ष क्रस भइसकेपछि पर्सनालिटी डिसअर्डर मानिन्छ, तर त्यो व्यक्तिमा लक्षण 14 वर्षभन्दा अगाडि नै देखिसकेको हुन्छ। त्यसैले बच्चाले अनुभव गर्दैनन् मानसिक समस्या भन्नु भन्ने बुझाइ चाहिँ गलत हो। र अर्को रहेको छ, मानसिक समस्या भनेको एकदमै रियर हो है, कसै कसैलाई मात्रै हुने गर्छ, त्यही पनि त्यो साईको बौलाहरू हुन्छन् भनेर हाम्रो बुझाइ नै एकदमै मेन्टालिटी नै गलत छ कि। तर जसरी तपाईँको शारीरिक स्वास्थ्य जो कोहीलाई पनि हुन्छ त्यो चिज हामी अस्वीकार गर्न सक्दैनौँ, त्यस्तै गरेर मानसिक समस्या पनि चारजनामा एकजनालाई हुन्छ। जस्तै म तपाईँलाई उदाहरण दिन्छु, शारीरिक स्वास्थ्यमा ज्वरो रुघाको कि पेट दुख्ने समस्या कोही नभएको व्यक्ति छ यो संसारमा? सबैलाई छ, यो चिज चाहिँ हामी स्वीकार गर्छौँ होइन, शारीरिक समस्या त जो कोहीलाई हुन्छ भनेर यो चिज हामी स्वीकार गर्न सक्छौँ भने वाइ नट, मेन्टल प्रब्लम पनि रियर हुँदै हुँदैन। चारजनामा एकजना हुनसक्छ, हाम्रो साथीभाइ पनि हुनसक्छ, हाम्रो समाजमा पनि हुनसक्छ, तर त्यो कुरा हामीले नबुझेको मात्रै हो, त्यो स्टिग्माले गर्दाखेरि एउटा सेवा सुविधा लिन नसकेको मात्रै हो। त्यसैले जो कोहीलाई पनि हुनसक्छ है। अर्को रहेको छ गलत धारणा, मिथ होइन, मानसिक समस्या भएको व्यक्तिलाई मैले केही पनि गर्न सक्दैन है, मेन्टल हेल्थ प्रोफेसनलले मात्रै गर्न सक्छन्, म त के गर्न सक्छु भन्ने बुझाइ गलत छ। यदि त्यो व्यक्ति इनिसियल स्टेजमा छ, माइल्ड स्टेजमा छ भनेपछि हामी मेन्टल हेल्थ प्रोफेसनल नै हुनुपर्छ भन्ने हुँदैन। हामी नजिकको व्यक्ति, जस्तै त्यो समस्यासँग गुज्रिरहेको व्यक्तिको नजिकको छ, त्यसले पनि मानसिक समस्यामा स्वास्थ्यमा योगदान पुर्याउनमा ठुलो हात हुन्छ। त्यसैले हामी जज नगरिकन यदि कसैले त्यो किसिमको मानसिक लक्षणहरू देखाइरहेको छ, तपाईँले केही कुरा भन्न खोजिरहेको छ भने जति सक्दो हामी विथाउट जजमेन्ट हिसाबले सुनिदिने कोसिस गरौँ। त्यति गर्यो भने पनि हाम्रो जुन सिभियर स्टेजमा जानुपर्ने हो त्यहाँबाट नै इनिसियल स्टेजबाट नै ओभरकम हुन्छ। त्यसैले हामी सबैजना यो मानसिक स्वास्थ्यमा योगदान पुर्याउन सक्छौँ है, चेतनशील हौँ र हामी आफ्नो आफूलाई पनि परिवर्तन गरौँ र न साथ साथमा नजिकको साथीभाइ घर परिवार पनि परिवर्तन गरौँ है। र अर्को मिथ रहेको छ, मानसिक समस्या भएको व्यक्तिहरू काम गर्न सक्दैनन् कि भन्ने एउटा गलत बुझाइरहेको छ। तर त्यस्तो होइन, मानसिक समस्या पनि धेरै प्रकारको हुने गर्छन्। कतिपय मानसिक समस्या रिसाइरहेको हुन्छ, त्यो रिसले एकदमै क्राइम गरिरहेको हुन्छ, तर पनि त्यो व्यक्ति काम गर्नेमा प्रोफेसनल लाइफमा सफल भइरहेको हुन्छ। सबै मानसिक समस्याहरू चाहिँ काम गर्न नै सक्दैनन् भन्ने चाहिँ होइन है, मानसिक समस्या हुँदा हुँदै पनि एकदमै आफ्नो प्रोफेसनल लाइफमा प्रोडक्टिभिटी गरिरहेको हुन्छन्। सो अर्को मिथ रहेको छ, मानसिक समस्या भयो भने कसैले निको नै हुँदैन कि भन्ने गलत बुझाइरहेको छ। अब लाइफ टाइमभरि औषधि खानुपर्ने होला, अब निको नै हुँदैन
समाजले पनि के सोच्ने हो, घर परिवारले पनि के सोच्ने हो भनेर हामी डाइरेक्ट कन्क्लुजनमा जम्प गर्छौँ कि, तर वास्तवमा हामी रुघा लाग्यो भने हामीलाई के हुन्छ, होइन रुघा त एक हप्तामा निको हुन्छ, ज्वरो त निको हुन्छ, क्यान्सर त निको हुन्छ, अनि रुघा त के हुनु र सामान्यता हुने, त्यस्तै गरेर हाम्रो 70% समस्याहरू मानसिक समस्याहरू सामान्य खालको हुन्छन्, त्यसैले कम्प्लिटली तपाईँको रिकभर हुन्छन्, 50% कम्प्लिटली रिकभर हुन्छन्, र तपाईँको 25% पहिलेको जुन जीवन हुन्छ त्यो जीवनबाट परिवर्तन गरेर आफ्नो जीवनलाई सहज गर्छन्, र कामहरू जुन प्रोफेसनल लाइफ डेली स्किल एक्टिभिटीहरू हुन्छ त्यसमा एकदमै राम्रो गर्न सक्छन्, र तपाईँको 15% हुन्छन् कहिले परिवर्तन हुँदैनन्, र तपाईँको 10% हुन्छ अफसोसवश आत्महत्या गर्छन् है, त्यसैले कम्प्लिटली रिकभर नै हुँदैनन् भन्ने हुँदैन, 50% कम्प्लिटली रिकभर, 25% मात्रै तपाईँको जीवनयापनलाई सहज गर्न सक्छन्। व्यक्तित्व विकार, मैले भिडियोहरू पनि बनाएको छु युट्युबमा, होइन तपाईँले हेर्नु होला, व्यक्तित्व विकार भएको व्यक्तिहरू कहिले पनि फुल्ली रिकभर हुँदैन, तर त्यसले होइन आफ्नो जीवनलाई सहज बनाउन सक्छ, त्यसैले अरू रोगहरू त कम्प्लिटली रिकभर पनि हुन्छ। अर्को रहेको छ मिथ, होइन मानसिक समस्या भएको व्यक्तिहरू चाहिँ जहिले एकदमै आक्रमण हुन्छन् भन्ने हाम्रो बुझाइरहेको छ कि, एकदमै हिंसात्मक हुन्छन्, अरूलाई आक्रमण गर्ने हुन्छन्, त्यस्तो हुँदैन। जस्तै अब हामी गाउँघरमा पनि देख्छौँ, ए बौला आयो है भागम भागम भनेर कति हामी बाल बच्चा इभन ठुलो मान्छे पनि भागिरहेको हुन्छ है, तर सबै मानसिक समस्या भएको व्यक्तिहरू आक्रमण हुँदैनन्। जस्तै सिजोफेनियाहरू भयो, यस्तो किसिमको मानसिक स्वास्थ्यमा एउटा भ्रम हुन्छ होइन, तर आक्रमणको चाहिँ हुँदैन है। सो अर्को रहेको छ, हाम्रो जुन यङ हुन्छौँ नि, हामी युवा हुन्छौँ, जुन किसिमको हाम्रो साइकोलोजिकल र फिजिकल डेभलपमेन्ट भइरहेको हुन्छ, त्यो स्टेजमा चाहिँ अप एन्ड डाउन्स हुनु स्वाभाविक हो भनेर हामी सोच्छौँ, तर त्यस्तो होइन। अप एन्ड डाउन्स हुनु र मेन्टल प्रब्लम हुनुमा फरक छ। अप एन्ड डाउन्स त महिनामा एकपटक दुखी हुनु, हप्तामा एकपटक दुखी हुनु, र तपाईँको 2-3 हप्ता लगातार रूपमा आफूलाई दुखी हुनुमा फरक छ। त्यसैले अप एन्ड डाउन्स भन्नुभन्दा पनि प्रत्येक 8 जनामा 1 युवामा चाहिँ मानसिक समस्या हुन्छ। र अर्को रहेको छ, अर्को भ्रम के रहेको छ भन्दाखेरि, पर्सनालिटी विकनेसले जसको व्यक्तित्व कमजोर हुन्छ त्यसलाई मात्रै मानसिक समस्या हुन्छ भन्ने चाहिँ हाम्रो बुझाइ भ्रम रहेको छ। व्यक्तित्व कमजोर भएर मात्रै मानसिक समस्या हुँदैन, मानसिक समस्या निम्त्याउनुमा विभिन्न फ्याक्टरको कन्ट्रिब्युसन रहेको हुन्छ, मैले भनिहालेँ होइन। जस्तै अब जिनको कुराहरू आउँछ, हेरिडिटीको कुरा आउँछ, ब्रेन केमिस्ट्रीको कुरा आउँछ, इन्जुरीको कुरा आउँछ, अब फिजिकल इलनेसले गर्दाखेरि पनि मानसिक समस्या आइरहन्छ। जस्तै जटिल किसिमको शारीरिक रोगहरू लाग्यो भने, जस्तै क्यान्सर भयो, डायबिटिस भयो, सुगर प्रब्लम भयो, विभिन्न अरू समस्याले गर्दाखेरि पनि मानसिकमा असर भइरहन्छ। सो यो दुईवटा भाइस हुन्छ कि, फिजिकलले पनि मेन्टललाई असर पारिरहेको हुन्छ, मेन्टलले पनि फिजिकललाई असर पारिरहेको हुन्छ। अर्को रहेको छ, प्रिभेन्सन डजन्ट वर्क है, हामी चाहिँ रोकथाम गर्न सक्दैनौँ मानसिक समस्यालाई, यो त कति बेला लाग्छ थाहै छैन भन्ने गलत बुझाइरहेको छ। हामी प्रिभेन्सन गर्न सक्छौँ, प्रिभेन्सनको लागि हाम्रो सकारात्मक सोच, हाम्रो जीवनशैली, हाम्रो अरूलाई हेर्ने दृष्टिकोण, आफूलाई हेर्ने दृष्टिकोण एउटा अप्टिमिस्टिक भयो भनेपछि पक्कै हामी मानसिक स्वास्थ्यलाई पनि हामी प्रिभेन्ट गर्न सक्छौँ। सो अर्को रहेको छ, मानसिक स्वास्थ्य समस्या भएको व्यक्तिलाई त फ्यामिली घर परिवारमा कसैलाई भयो भने त रिकभर नै हुँदैन, आशा मार्दा हुन्छ भन्ने हुन्छ नि, त्यस्तो होइन। मैले पहिला पनि भनिहालेँ, कम्प्लिटली रिकभर हुन्छ 50%, 25%ले जीवन सहज गराउन सक्छ, 15%मा मात्र कुनै चेन्ज आउँदैन, र 10%ले चाहिँ सुसाइड गर्छ, सो रिकभर हुन्छ। अर्को रहेको छ, यदि थेरापी, काउन्सिलिङ, सेल्फ हेल्पले वेस्ट अफ टाइम हो, किनकि हामी औषधिले निको हुन्छौँ भने थेरापीको के काम, सेल्फ हेल्पको के काम, औषधि खाम न त निको हुन्छ, त्यो गलत हो। तपाईँको रोग, मानसिक रोग कुन प्रकृतिको छ, कुन खालको छ, त्यो अनुसार डिपेन्ड हुन्छ। यदि तपाईँले जटिल किसिमको मानसिक समस्या छ, अथवा तपाईँले औषधि नै खानुपर्नेछ, अथवा तपाईँको बायोलोजिकल कजको कारणले गर्दाखेरि हो भने त तपाईँलाई साइकेट्रिक्सबाट स्टार्ट गर्दाखेरि राम्रो आउटकम आउँछ। साइकेट्रिक्सले औषधि दिनुहुन्छ, विभिन्न केमिकललाई ब्यालेन्स गर्ने, त्यसपछि तपाईँ थेरापिस्टकोमा जानुभयो भने दुईवटाको कम्बिनेसन भएर राम्रो आउटकम आउँछ। तर तपाईँको रिलेसनसिप इस्युहरू भयो, जस्तै अब विभिन्न ट्रमाहरू भयो, एब्युजको केसहरू भयो, तपाईँको करियर काउन्सिलिङ, विभिन्न अरू समस्याहरू चाहिँ थेरापीबाट स्टार्ट गर्दाखेरि राम्रो आउटकम आउँछ। सो औषधिले मात्रै होइन कि, हामी दुवैले ब्यालेन्स गर्दै अगाडि लग्यो भनेपछि राम्रो आउटकम आउँछ। र कतिपयलाई भ्रम के छ भन्दाखेरि,
मानसिक समस्या भएको व्यक्तिलाई अब दीर्घकालीन रोग औषधि खानु पर्छ कि भनेर कतिपय ड्रप आउट गर्ने हस्पिटल पनि जान छोड्ने आफ्नै तरिकाले कहिले खाने कहिले नखाने यस्तो छ. तपाईँले साइकियाट्रिस्टले औषधि दिनुभएको छ भने मेन्टल समस्या मानसिक समस्याको कहिले पनि साइकियाट्रिस्टको अपोजिट बिना नजानुहोस्. तपाईँले कुन बेला औषधि नखाने खाने साइकियाट्रिस्टले मात्रै डिटरमाइन गर्नुहुन्छ. आफैले जान्ने भएर हामी चाहिँ आफै यस्तो कामहरू गर्छौँ है, सो यस्तो नगरौँ है. अर्को रहेको छ अनि त्यसमा के कुरा जोड्न चाहन्छु भन्दाखेरि अब लाइफ टाइम भरि औषधि खानुपर्छ कि भनेर एउटा डर हुन्छ कि करेन्ट लगाइदिन्छ कि म त जान्न है मानसिक समस्या भएको त्यहाँ चाहिँ करेन्टहरू लगाइदिन्छ. त्यो एउटा ट्रेडिसनल वेको बुझाइ हो कि करेन्ट लगाइदिने हुँदैन है त्यस्तो किसिमको. यो एउटा थेरापी हुन्छ औषधिले तपाईँको काउन्सिलिङले निको हुन सक्छ. अर्को रहेको छ तपाईँको मिथ होइन, जुन किसिमको एउटा समाजमा एउटा पुनर्जन्मको एउटा पहिला जुन पाप गरेको थियो त्यसको फल हो है मानसिक समस्या भनेको. समाजमा यो किसिमको भ्रम छ तर मानसिक समस्या भनेको कुनै पनि पुनर्जन्मको पापले गर्दाखेरि होइन. कुनै मातालाई देखाउँछौँ हामी, कुनै धामी झाँक्रीलाई देखाउँछौँ, यो किसिमले कहिले पनि मानसिक समस्या निको हुँदैन. मानसिक समस्या निम्त्याउनुमा बायोलोजिकल केमिकल तपाईँको इन्भाइरोमेन्टल साइकोलोजिकल सोसल फ्याक्टरको भूमिका हुन्छ. त्यसैले हामी यस्तो किसिममा विश्वास गर्नु भनेको एउटा भ्रम हो है, झन् जटिल समस्याहरू निम्तिन सक्छ. हुन त उता पनि हामी एकदमै स्टेरियोटाइप कल्चरल बिलिफ छ भने त उता पनि देखाउँदै गर्ने तर हामी यता पनि देखाउन साइकियाट्रिस्ट काउन्सिलिङलाई चाहिँ नछोड्ने. तर सकभर चाहिँ होइन, मैले त के भन्छु भन्दाखेरि यो जुन किसिमको एउटा समाजमा हाम्रो एज ग्यापले गर्दाखेरि अलिकति सिनियरहरू जुन एउटा भ्रमहरू छ त्यो भ्रमलाई त्यागौँ है, जति सक्दो बरु हामी इनिसियल स्टेजमै सेवा सुविधा लिउँ. र अर्को रहेको छ मानसिक समस्या सरुवा रोग हो कि सर्छ कि अरूलाई भन्ने पनि एउटा गलत भ्रम रहेको छ. मानसिक समस्या सर्दैन, जस्तै अब नजिकमा बस्न डराउने अथवा भाग्ने त्यस्तो कहिले पनि गर्नु हुँदैन. मानसिक समस्या सर्दैन अन्टिल एन्ड अनलेस त्यो सरुवा रोग हुँदैन, एउटा फिजिसियनले भन्दैन तबसम्म मानसिक समस्याहरू चाहिँ सर्दैन. र यो किसिमको भ्रमहरू जुन छ वास्तवमा हाम्रो सोसाइटीमा एउटा जुन किसिमको पाठ्यक्रममा पनि इन्क्लुड गर्नुपर्ने हो. जस्तै अब हेल्थलाई त हामीले स्कुल लेभलदेखि नै पढ्दै आइरहेको छौँ होइन. कतिपय अब रिप अहिले रेपहरू पनि बढिरहेको छ. वास्तवमा बच्चैदेखि हाम्रो रिप्रोडक्टिभ अर्गन हाम्रो इमोसनलाई कसरी ब्यालेन्स गर्ने कसरी मेन्टेन गर्ने भनेर त्यो किसिमको पाठ्यक्रममा मेन्टल हेल्थलाई इन्क्लुड नै गरेको छैन कि इभन फिजिकल हेल्थलाई पनि त्यो जुन लेभलमा एउटा टिचरहरूले एक्सप्लेन गर्नुपर्ने हो त्यो लेभलमा पनि एक्सप्लेन गर्दैन कि. त्यसैले यो जुन रेपहरू बढिरहेको छ वास्तवमा त्यो कारणले पनि बढिरहेको हो कि, किनभने व्यक्तिलाई थाहै छैन इमोसनलाई कसरी रेगुलेट गर्ने कसरी कन्ट्रोल गर्ने कसरी नियन्त्रण गर्ने वास्तवमा यसको इम्प्याक्टको बारेमा. एउटा बौद्धिक एउटा नागरिक उत्पादन गर्नेतिर हामी ध्यानै दिइरहेको छैनौँ कि. खालि हामी त एकाडेमिक रूपमा फर्स्ट भयो भने व्यक्ति चाहिँ एकदमै ट्यालेन्ट हो है सम्मान गर्नुपर्छ भन्ने त्यो लेभलको डिटरमाइन हुन्छ. तर वास्तवमा हामी चाहिँ एउटा असल हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो लेभलको एउटा शिक्षा व्यावहारिक आइरहेको छैन. त्यस कारणले पनि यो बलात्कारको घटनाहरू पनि दिन प्रतिदिन बढिरहेको छ. र मानसिक स्वास्थ्यको एउटा हेल्थ चेक राखेको कारणले गर्दाखेरि पनि डिप्रेसन त अबको डब्ल्युएचओले भनिसक्यो प्रत्येक दस वर्षमा अब प्रत्येक 3 जनामा 1 जनालाई डिप्रेसन हुन्छ भनेर. सो हामी किन यति धेरै स्टेरियोटाइप मेन्टालिटी लिएर हामी बसिरहेको छौँ त, किन हामी ज्वरो आउँदाखेरि हामी आफैले औषधि किनेर खान सक्ने तर हामी वर्षौँभरि दुखी हुँदाखेरि किन हामी साइकोलोजिस्ट कहाँ भिजिट नगर्ने त काउन्सिलर कहाँ भिजिट नगर्ने. यो किसिमको मेन्टालिटी हामी यही जनचेतनाको माध्यमबाट परिवर्तन गरौँ. हामी परिवर्तन भयो भने फ्यामिली परिवर्तन हुन्छ, समाज बन्छ आफै, त्यसपछि देश आफै बन्छ. म चाहिँ यो कुरामा बिलिभ गर्छु. सो चेन्ज आफैबाट सुरुवात गरौँ होइन. यो रिलेटेड कुनै पनि क्वेसनहरू छ भने तपाईँहरू आफ्नो जिज्ञासाहरू मनमा लागेको कुराहरू निद्रकका साथ तपाईँले सेयर गर्न सक्नुहुन्छ. म त्यसको जवाब दिने प्रयास गर्नेछु र मेरो स्लाइड यही समाप्त हुन्छ. हवस् त धन्यवाद. धेरै धेरै धन्यवाद म्याम. अब म यहाँ उपस्थित सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, तपाईँसँग यदि कुनै पनि प्रकारको प्रश्न छ हाम्रो काउन्सिलरज्यू अनि साइकोलोजिस्टज्यूसँग केही सोध्न इच्छा छ भने कृपया यहाँ राख्नुहोला. तपाईँलाई यदि कुनै पनि प्रकारको प्रश्न सोध्ने मन छ भने कृपया च्याट बक्समा लेखिदिनु होला. हजुर हजुर. मैले जुना म्यामसित एउटा प्रश्न राख्नुहुन्छ कि. उहाँको चाहिँ मैले पुरा सुनेँ, धेरै निकै राम्रो लाग्यो है. एउटा समस्या के छ भनेदेखि राति सुत्न गइसकेपछि
पुरा शरीर में कमी हिड़े जस्तों कमी टोके जस्तों अनुभव होता निद्रा लाग पर्दै पर्दैन त्यो अवस्था मेरे घर में मेरे परिवार में इसको कस्तु भैर के होला कति महिना देखि भएको सर यस्तो किसिमको यो उना चाहिँ हुन त धेरै भइसक्यो यो साइकियाट्रिक सँग पनि देखाइराखेको हो औषधि पनि खाइराखेको हो खाइराखेको पनि भइराखेको छैन धेरै लामो लामो समय भइसक्यो ए हप्तामा हजुरलाई कति पटक हुन्छ प्राय दिनदिनै सुत्न गइसकेपछि निद्रा पर्दैन अनि भइहाल्छ ए हजुरले मेडिसिन खाएको कति भयो दस वर्ष भयो दस वर्ष भयो है हजुर हजुर अनि तब हजुर थेरापिस्टकोमा पनि गइराख्नु भएको छ कि साइकियाट्रिस्ट हजुर थेरापी पनि गराएको साइकियाट्रिक पछि थेरापीले केही गरेन अनि साइकियाट्रिक चाहिँ हाम्रो चाहिँ डाक्टर रवि साक्य भन्ने हुनुहुन्छ हजुर उहाँबाट चाहिँ उपचार भइरहेको छ त्यो खास गरेर मुख्य समस्या के छ भने निद्रा पर्दै पर्दैन निद्रै पर्दैन ओछ्यानमा गरिसकेपछि पुरै ओछ्यानमा कमी लाग्ने जस्तो हुन्छ अनि पुरै जिउमा टोके जस्तो हुन्छ अनि निद्रै लाग्दैन हजुर डाइरेक्ट अब हामीले यो चिजको लागि जस्तै अब तपाईँको धेरै कुराहरू होइन लिनुपर्ने हुन्छ अब तपाईँको पर्सनल हिस्ट्रीहरू भयो पारिवारिकहरू भयो सबै यो कुरा चाहिँ अब पब्लिक रूपमै सबै कुराहरू त यतिकै मैले भन्न पनि मिल्दैन होइन त्यसैले हामी पर्सनली पनि कनेक्ट हुन सक्छौँ है त सर कुनै किसिमको मेडिसिन लिइराख्नु भएको छ साइकियाट्रिक्सको सल्लाह अनुसार त्यो अनुसार पनि तपाईँले कन्टिन्यू गर्दै गर्नुहोस् होइन अब साइकियाट्रिक्सले ह्यान्डल गरिराख्नु भएको छ र वास्तवमा आजको यो कार्यक्रम अत्यन्त सान्दर्भिक अत्यन्त समय सापेक्ष को मैले अनुभूत गरेको छु खास गरी यो अझै मैले हाम्रो इन्ट्याक्टका जुन आयोजक क्लबका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मैले सुझाव पनि दिन चाहन्छु कि यति राम्रो यति वन्डरफुल यो प्रेजेन्टेसन दुवैजना हाम्रो पूजन शर्मा म्याम र हाम्रो जुन जुरु चौधरी म्यामको जुन यो संसारमै लगायत हाम्रो नेपालमा पनि यो मनोरोग डिप्रेसनका रोगीहरू दिनानुदिन बढिरहेका छन् यो सन्दर्भमा र अझै यो कोभिडको पेन्डामिकको केसले गर्दा यो भयले गर्दाखेरि कोभिडका सङ्क्रमित लगायत सङ्क्रमित नभए यो भएको कारणले गर्दाखेरि जुन एक किसिमको मनोरोग बढिरहेको परिप्रेक्ष्यमा उहाँहरूको यो जुन टपिक छ जुन शीर्षक छ र शीर्षक अनुसारको जुन प्रेजेन्टेसन उहाँहरूले गर्नुभएको छ अत्यन्त मार्मिक र अत्यन्त सान्दर्भिक छ र यसमा मेरो सुझाव के छ भने यस्तो कार्यक्रममा अझै धेरै सहभागी गराउन पाएको भए हुन्थ्यो मेरो विचारमा त यो 100-200 जनाको एउटा उपस्थितिमा यो भर्चुअल यो प्रेजेन्टेसन हुनु अझै राम्रो हुन्थ्यो होला र आगामी दिनमा मैले हाम्रो पूजन शर्मा म्याम र जुनु चौधरी म्यामलाई पनि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु र म कलेजमा पनि आबद्ध छु साथै म रोटरीमा पनि आबद्ध छु त्यस कारण यस्तो कार्यक्रमहरूमा मैले यहाँहरूलाई यदि अनुरोध गरेँ भने यहाँहरूलाई त्यो यहाँहरूको समय प्राप्त गर्नेछु र यहाँहरूको त्यो किसिमको प्रेजेन्टेसन आगामी दिनमा रहनेछ भन्ने कुरा म विश्वस्त छु र यसको लागि म हाम्रो दुवैजना म्याडमहरूलाई यु हेभ प्रेजेन्टेड भेरी वन्डरफुल प्रेजेन्टेसन म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु यहाँहरूप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु त्यसै गरी हाम्रो यो आजको कार्यक्रममा कविता र यो आजको कार्यक्रम साँच्चै नै वन्डरफुल छ र साँच्चै नै मार्मिक छ यसको लागि म सम्पूर्ण प्रेजेन्टेटर्सहरूलाई म हार्दिक बधाई र हार्दिक धन्यवाद ज्ञापन गर्दै र यो आजको कार्यक्रम अत्यन्त सफल रहेको म महसुस गर्दै सबैमा म अन्तिममा म यस्तो किसिमको कार्यक्रम आयोजना गर्नु भएकोमा होइन आयोजक टिमलाई र सँगै होइन इन्टरेक्ट क्लब अफ ग्ली सँगै एम्स कलेज र तपाईँको सेन्ट्रल बुटोललाई धन्यवाद दिन चाहन्छु यस्तै किसिमको कार्यक्रमहरू आयोजना आउने दिनहरूमा पनि गर्दै गर्नुहोला जुन किसिमको तपाईँले इनिसिएट गर्नुभएको छ सँगै हबी रुचि सँगै जनचेतनाहरू होइन एकदमै राम्रो छ होइन एकदम एप्रिसिएटेबल छ एकदमै एज अ गेस्ट स्पिकर पनि आफूलाई बोल्न पाउँदाखेरि एकदमै आभार व्यक्त गर्न चाहन्छु र आउने दिनहरूमा पनि यस्तै समन्वयका साथमा जनचेतना हामी फैल्याउनेछौँ भन्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु र एकदमै धेरै धन्यवाद सबैजनाले सुनिदिनु भयो है एकदमै थ्याङ्कफुल छु है
यस्ता कार्यक्रमहरू अझ ल्याउँदै गर्नेछौँ र त्यस बेला पनि हजुरलाई एकपटक सम्झिने नै छ। हजुर एकदमै राम्रो इनिसिएसन छ है, एकदमै राम्रो फ्युचर छ, यसरी नै अगाडि बढ्दै गर्नु होला।